यो फोटो हेर्नुस् एकचोटि तपाईँले, आज फेरि एउटा श्रीमतीले श्रीमानलाई आँसुका धार्दा धारा धरधरी रुवाएर गएकी छिन्। तिमीले त मलाई धोका दिएर गयो, यति तिमीले अब अर्कोसँग बिहे गरेर गयो भने पनि कहिले त्यसलाई चाहिँ धोका नदिनु त्यही भन्छु म। मसँग बस्दा तिमीलाई दुःख भएको रहेछ, अब तिमी तिमी अब सुखले बस, तिमीलाई कहिले पनि दुःख नहोस्। मान्छेको अगाडि किन लाओस् न भनेर, राम्रै हिँड्नुहोस् भनेर लाओस् भनेर दुःखै गऱ्यो भने किनिदिएको थिएँ। एक सर सबै जन्तहरू, तिल्लरीहरू, कानमाहरू, यस्तो साना साना मुन्द्रीहरू लगभग 40-50 हजारको थियो होला सबै गरेँ। दुःख दिए जस्तो लाग्थ्यो हजुरले? मलाई त्यस्तो दुःख जस्तो लाग्दैन। त्यत्रो 10-10 वर्ष बस्दा एक थप्पड समेत हानिन् भने कति माया गरेर चाहिँ मैले। मलाई लास्ट टाइम घरको न गाडको बनाएर गइरहेको नै दिन्छ। यो बाबुले पनि भन्थ्यो, त्यो मान्छे यहीँ आउँथ्यो, रक्सी खान्थ्यो, अनि रक्सी म ल्याइमाग्ने, यो झ्यालबाट छिराइ माग्ने, अनिखेरि यही सानो खाटमा सुत्थ्यो बाबा, अनिखेरि म निदा जस्तो गर्थेँ, अनि यहीँ मम्मीसँग आएर सुत्थ्यो। टोइलेटको छेउमा बोलाएँ, अनिखेरि र पनि मेरो मनले मानेन, फुच्चालाई सुधा सुधा रहेछ, न निन्द्रामा झस्केर पो कालेर पो उठ्ने गएन, मासतिर सरेर हेरेँ, अनि यस्तो कोठातिर हेरेको थिएँ, मान्छे फिटिट भएको देखेँ, अनिखेरि मान्छे फिटिट भएको देखेँ, त्यसलाई चाहिँ खाटमुनि लुकाएर चाहिँ मैले बिहे गरेको 10 वर्ष भयो, एक थप्पडसम्म हानेको थिएँ त छुइनँ मैले। आफ्नो बच्चा बच्चीलाई बिचल्ली पारेर जाने एउटा चलन जस्तै बनेको छ। आज फेरि एउटा काठमाडौँमा यस्तै घटना भएको छ। 7 वर्षको छोरालाई छोडेर आज श्रीमती कता गइन् थाहा छैन। 3 वर्ष पहिला यहाँ एउटासँग लसपस थियो, मैले कोठा लिएर बसेको छु भने होइन, अनि तिमीले यति कोठा लिएर बसेको छौ भने मलाई देखाऊ, तिमीलाई बुढा भन्न लाज लाग्छ भने मलाई दाई भनेर लैजाऊ भन्दा समेत मानिनु सर। अनिखेरि मेरो चाहिँ 2 दिन काम थिएन, मलाई त छक्का भने। उनको त अहिले बल्ल थाहा पाएँ मैले, 3 वटा विवाह भएको रहेछ भन्ने सुन्नुभएछ, कसरी थाहा पाउनु भयो उहाँको 3 वटा विवाह? उहाँको बाउले नै भन्नुभयो, म 3 पल्ट गएँ ससुराले, उहाँको बाउले नै भन्नुभयो। अब सेकेन्डपल्टमा त अब मलाई थाहा थियो भने 2 बच्चाहरू दुःख पाएर बसिरहेको थिएँ कारखानामा, मैले भेटाएर ल्याएँ, अब अर्काको छोराछोरी मैले ल्याएँ, अब म दुःखै गरेर भयो भने हुर्काइदिन्छु भने मैले होइन। विदेश हुँदा कमाएको सम्पत्ति घर आउँदा केही पनि छैन, महँगो मोबाइल चलाउँछु भन्दा मोबाइल पनि किनेर लिएर आइदिएँ, तर आज त्यो मोबाइल पनि छैन। हजुरले केही पनि गल्ती गर्नुभएको छैन, श्रीमतीले यसरी धोका दिनु भने थाहा भइदिएको भए सायद विवाह पनि गर्नुहुन्थेन। आज धोका दिन उनको लागि किन आफ्नो यो अमूल्य आँसु झार्नुहुन्छ? माया मार्दै माया मारिसकिन्, दुःख त लाग्छ नि, त्यसरी विश्वास गरेर सबैको अगाडि अपनाएर लिएर आएको श्रीमती। आज मेरो साथमा एकजना श्रीमती पीडित दाई हुनुहुन्छ, आज श्रीमतीले उहाँलाई बिचल्ली पारेकी छिन्, पीडित बनाएकी छिन्। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। अहिले दिनदिनै के भइरहेको छ यस्तो, घरि श्रीमानले श्रीमतीलाई छाडेको घटना, अनि कहिले श्रीमतीले श्रीमानलाई छाडेको घटना, त कहिले श्रीमानले श्रीमतीलाई छाडेको घटना। दिन प्रतिदिन आज भोलि हाम्रो देशमा यो के भइरहेको छ? श्रीमानले गर्ने मायालाई श्रीमतीलाई पचेन, अथवा श्रीमतीलाई गर्ने माया श्रीमानलाई पचेन? आज एकअर्कालाई छोडेर आफ्नो बच्चा बच्चीलाई बिचल्ली पारेर जाने एउटा चलन जस्तै बनेको छ। आज फेरि एउटा काठमाडौँमा यस्तै घटना भएको छ। 7 वर्षको छोरालाई छोडेर आज श्रीमती कता गइन् थाहा छैन। 1 महिना 5 दिन भइसक्दा पनि उनलाई श्रीमानको याद त आएन भने, 7 वर्षको छोरा, आफैले जन्माएको छोरा अनि दुध चुसाएको छोराको याद नआउँदा आज बुबा भने पीडित भएर मिडियामा आउनु परेको छ। विदेश हुँदा कमाएको सम्पत्ति घर आउँदा केही पनि छैन, महँगो मोबाइल चलाउँछु भन्दा मोबाइल पनि किनेर लिएर आइदिएँ, तर आज त्यो मोबाइल पनि छैन। मोबाइल त थियो, साथमै थियो, तर जे जस्तो भए पनि श्रीमतीसँगै होलिन् भनेको आज त्यो श्रीमतीले पनि धोका दिएर कता गइन्, कोसँग गइन् केही पनि थाहा छैन। आज बाबु छोराको यस्तो बेचल्ली अवस्था परिसकेको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट आज मेरो साथमा एकजना श्रीमती पीडित दाई हुनुहुन्छ,
आज श्रीमतीले उहाँलाई विचल्ली पारेकी छिन्, पीडित बनाएकी छिन्। म उहाँसँग थोरै कुराकानी गर्छु। दाई नमस्ते। नमस्कार, मेरो नाम काजी हो, हाल घर गोब्रत झाप हो, हाल म गोठाटारमा बस्छु। कति वर्षको हुनुभयो? म 42 वर्ष भयो सर। 42 वर्षको हुनुभयो। बिहे भएको कति भयो हजुर? 10 वर्ष भयो। छोरा एउटा? हजुर। कति वर्षको छोरा? 10 वर्षको। ए छोरा 7 वर्ष। हजुर। आज श्रीमती हराउनु भएको कति भयो? 1 महिना 5 दिन भयो। कसरी हराउनु भयो, कता हराउनु भयो, केही थाहा छ त हजुरलाई? खै थाहा छैन मलाई, केही थाहा पनि छैन। अब म उसले चाहिँ के भन्दैन, मेरो काम टाढा छ, म साडीतिर बस्छु, हप्तामा एकपल्ट आउँछु भन्थेँ होइन। है यसरी आमी मान्छे साडीतिर बस्नु हुँदैन है, नजाऊ भने मैले त्यति भन्दा ऊ मानेर फुत्ता निक्लेर हिँड्ने, पछि हप्तामा एकपल्ट आउने गरेँ होइन। अनि 10-15 दिनपछि मैले कोठा लिएर बसेको छु भने होइन, अनि तिमीले यति कोठा लिएर बसेको छौ भने मलाई देखाऊ, तिमीलाई बुढा भन्न लाज लाग्छ भने मलाई दाई भनेर लैजाऊ भन्दा समेत मानिनु सर। कहिले थाहा पाउनुभयो हजुरले श्रीमती घरबाट भागिन् भनेर? तपाईँ यहाँ आइसक्नु भएको थियो कि विदेशै हुनु? होइन, म आइसकेको 6 महिनापछि भएको, म आएको चाहिँ 7 महिना भयो। हजुर, कसरी थाहा पाउनुभयो, कतिखेर जानुभएको, केही थाहा छ हजुर? थाहा छ। अब हाम्रो चाहिँ सानो सानो डिस्कस पनि भएको थियो। अब म चाहिँ यस्तो ढलाइको काम गर्छु होइन, ऊ चाहिँ यस्तो ज्यामी काम गर्छ। अनिखेरि मेरो चाहिँ 2 दिन काम थिएन, मलाई त छक्का भने, अनि एकजनाले कमकाले कता कता के गर्नु भने, तँसँग म बस्दिनँ, मलाई डिभोर्स दे भन्यो भने उसले होइन, अनि मैले हात छ मात्र बस्दिनँ भने जान त भनेर तानुमा न्यु भनेको त्यति हो सर। त्यति भयो, अलिकति सानो डिस्कसमा सानो डिस्कसमा यस्तो भयो सर। कहाँ जानुभयो होला, शङ्का केही छ त हजुरलाई? यहाँ जान सक्नुहुने माइततिर जानुभयो कि? माइतमा पनि छैन, यसको दाई दिदीहरूको आफन्तमा कतै छैन, मैले सबैतिर सम्पर्क गरिसकेँ, कतै छैन। यहाँ वरिपरि छिमेकी साथीभाइबाट केही थाहा पाउनुभयो, अर्कै केटासँग जानुभएको हो कि भन्ने केही थाहा पाउनु? खोइ यहाँभन्दा अगाडि पनि 3 वर्ष पहिला यहाँ एउटासँग लसपस थियो, अनि म ल आज मेरो काम राति भयो, म गाडी पाउँदिनँ भने मैले होइन, अनि म आउँदिनँ भने, अनि म राति 10:30 बजे आएँ कोठामा। अनिखेरि म आउने बित्तिकै मलाई टोइलेट लगाएको जाउँ न भने, अनि म टोइलेट लगेँ, यहाँ माथिबाट देखाइ चाहिँ लाडी जान भने मानिनँ, अनिखेरि सेकेन्ड स्टपमा झरेँ, अनि यहाँबाट पनि देखाइन्छ जान भने मानिनँ, अनि हाम्रो त्यहाँ चाहिँ हाम्रो टोइलेट चाहिँ खाल्टोमा थियो, अनि मान्छे हिँडेको गरेको पनि देखिँदैन थियो, अनि मलाई टोइलेटकै छेउमा बोलाएँ। अब मेरो आँखा छल्नु पर्ने रहेछ त्यसले, अनि टोइलेटकै छेउमा बोलाइ, अनिखेरि र पनि मेरो मनले मानेन, फुच्चालाई सुताइरहेछ, न निन्द्रामा झस्केर पो कालेर पो उठ्ने होइन, मासतिर सर हेरेँ, अनि यस्तो कोठातिर हेरेको थिएँ, मान्छे फिटिट भएको देखेँ, अनिखेरि मान्छे फिटिट भएको देखेँ, त्यसलाई चाहिँ खाटमुनि लुकाएको रहेछ, अनि खाटमुनि लुकाएको रहेछ, अनि ल हाम्रो कोठा अगाडिबाट मान्छे भएको भयो भने मलाई होइन होला, चोर आउँछ, चोर तैँले बोलाएको त्यसमा भन्नु भने, अनिखेरि त्यसको 5-7 दिनपछि त्यसले मुसाको दबाई पनि खाएको थिएँ म मर्नुको लागि सर, अनि मान्छेहरूले साबुन पानी खुवाएर छदाएर मैले त्यस्तो गरेर सिकारेर राखेको थिएँ। मैले बिहे गरेको 10 वर्ष भयो, एक थप्पडसम्म त हानेको थिएँ छुइनँ मैले, त्यस्तो माया गरेर राखेको थिएँ। भनेपछि उहाँले पहिलेदेखि कोठामा अर्कै केटालाई ल्याएर राख्नु हुँदो रहेछ? एकपल्ट मैले त्यहाँ त्यस्तो भाग्दै गरेको देखेँ, न यिनीहरूको पहिलेदेखि नै थियो, न यिनीहरूको पहिलेदेखि थियो, न के गरेँ, मैले एकपल्ट मैले भाग्दै गरेको देखेँ रुम अगाडिबाट। कति वर्ष कि हुनुहुन्थ्यो श्रीमती? 33 वर्ष भन्यो होला, अहिले 44 साल भन्थिन्। 33 हजुर। तपाईँहरूको लभ म्यारेज? हजुर, हाम्रो लभ म्यारेज हो। सुरुमा राम्रै थियो सम्बन्ध, केही पनि थाहा थिएन तपाईँले अघि भन्नुभयो, उनको त अहिले बल्ल थाहा पाएँ मैले, 3 विवाह भएको रहेछ भन्ने सुन्नुभएछ, कसरी थाहा पाउनुभयो उहाँको 3 विवाह? उहाँको बाउले नै भन्नुभयो, म 3 पल्ट गएँ ससुराले, उहाँको बाउले नै भन्नुभयो, अब सेकेन्ड पल्टमा त अब मलाई थाहा थियो पनि, 2 बच्चाहरू दुःख पाएर बसिरहेको थिएँ कारखानामा, मैले भेटाएर ल्याएँ, अब अर्काको छोराछोरी मैले ल्याएँ, अब म दुःखै गरेर भयो भने हुर्काइदिन्छु भने मैले होइन, मनमा त त्यस्तो फिल भयो। अनिखेरि उसको आमाले भन्नुभयो, बाबु छोराछोरीहरू हुर्काउन गाह्रो हुन्छ, पर्दैन पाल्नु पर्दैन, अनिखेरि मलाई 500 रुपियाँ दिनु, म पुऱ्याइदिन्छु, यसका आफन्तहरू छन् भन्नुभयो आमाले, अनि मैले 500 रुपियाँ दिएँ, बिचरा ती बच्चाहरू जान पनि मागेको थिएन, आमा छोरीले धकल्दै कतै रुँदै गएको थिएँ। तपाईँको आँखामा पनि आँसु आयो, के भयो, के सोच्नुहुन्छ? यस्तै अब श्रीमती के सोच्नु भएको थियो, सँगै जिन्दगी काटौँला भनेर अर्को विवाह भएको थाहा पाउँदै पनि तपाईँ कुमार केटा भएर पनि लिएर आउनुभयो, आज छोरा पनि जन्मिसकेको थियो, राम्रो भएर काठमाडौँमा बसौँला भनेर सोच्नु भएको थियो, आज यसरी धोका दिलिन् भनेर तपाईँलाई विश्वास लागेको थियो? लागेको थियो सर। के भन्छ मनले, हजुरको मनले के भन्छ अहिले? अब मेरो मनले के भन्नु, अब त्यसरी अब
ऊ अर्कैसँग गएको छ कि रुम लिएर बसेको छ, अब उसले चाहिँ मलाई रुम नै लिएर बसेको छु भन्थ्यो। अब यति अब रुम लिएर बसेको छैन, अब तिमीलाई मसँग बस्दा तिमीलाई दुःख भएको रहेछ, अब तिमी तिमी अब सुखले बस, तिमीलाई कहिले पनि दुःख नहोस्। दुःख दिए जस्तो लाग्थ्यो हजुरले? मैले त्यस्तो दुःख जस्तो लाग्दैन, त्यत्रो 10-10 वर्ष बस्दा एक थप्पड समेत हानि भने कति माया गरेको छु मैले। मलाई लास्टमा घरको न गाडको बनाएर कहिले नै दिन्छ। नरुनुहोस्, हजुरले केही पनि गल्ती गर्नुभएको छैन। श्रीमतीले यसरी धोका दिनु भने थाहा भइदिएको भए सायद विवाह पनि गर्नुहुन्थेन। आज धोका दिन उनको लागि किन आफ्नो यो अमूल्य आँसु झार्नुहुन्छ? माया मार्दै माया मारिसकिन्, दुःखको आँसु दुःख त लाग्छ नि। त्यसरी विश्वास गरेर सबैको अगाडि अपनाएर लिएर आएको श्रीमती, मलाई घरबेटीहरूले पनि भन्थे, मैले विदेश जाँदा खाताहरू खोलेको थिएँ, ए सबै पैसाहरू नपठाएँ, बुढीलाई एक महिनाको राख्नु, एक महिनाको घर खर्च पठाउनु भन्नुभएको छ। मैले आफ्नो स्वास्नी छन् छोराछोरी छन् भने विश्वास गरेर पठाएँ, सबै पैसा 5 पैसा पनि नराखेँ। मेरो पनि बुवा बिरामी हुनुहुन्थ्यो, मैले 4 आना पैसा घरमा पठाइनँ। बालबच्चा छन्, श्रीमती छन् भनेर मैले सबै पैसा पठाएँ, आउँदा पैसा सुकको छैन, आउँदा पनि ऋण ऋण छ। ऊ पनि अब काम गरि नै राखेको थिएँ, उसले हरेक चिजमा मलाई ढाँटतिर चाहिँ, अब ऊ त्यहीसँग काम गरेर म बसेर चाहिँ मलाई चाहिँ त्यसले के भन्थ्यो भने म अर्कै मान्छेसँग काम गर्दैछु, मलाई त्यही दाइले चाहिँ लगाइदिएको हो भन्थ्यो होइन। मलाई त्यसले हरेक कुरा ढाँटेर बसिराखेर चाहिँ मलाई केही थाहा पनि हुँदैन, त मैले यहीँ आएर थाहा पाएँ। अब आफू सध्य हुनु पऱ्यो, काम गरेर हिँड्दा त केही पनि हुँदैन सर होइन, आफू सही गलत हुनु पऱ्यो। अब म पनि यहाँ बसेको 10 वर्ष भयो, यो मान्छे यस्तो छ भनेको रेकर्ड छैन, उसको त एउटा दुइटा रेकर्ड भइसक्यो यहाँ, त्यस्तो पनि भइसक्यो। तपाईँले गाली पनि गर्नुहुन्थ्यो, हात पनि उठाउनुहुन्थ्यो कि तपाईँ माथि? म माथि हात पनि उठाउँदैन थियो उसले, बरु उल्टो उसले चाहिँ म गाली गर्थेँ, म र पनि सर बस्ने छक्कामा भने मलाई छोराले के भनेर भन्छ? अहिले बाबु त ठुलै छ, 7 वर्षको, यो बाबुले पनि देखेको रहेछ, अब त्यसले पनि यो बाबुले पनि भन्थ्यो, यो बाबुले पनि भन्थ्यो, त्यो मान्छे यहीँ आउँथ्यो, रक्सी खान्थ्यो, अनि रक्सी ल्याइमाग्ने, यो झ्यालबाट छिराइमाग्ने, अनिखेरि यही सानो खाटमा सुत्थ्यो बाबा, अनिखेरि म निदाए जस्तो गर्थेँ, अनि यहीँ मम्मीसँग आएर सुत्थ्यो भने मलाई बाबुले पनि सबै मैले मम्मी गइसकेपछि मैले सोधेँ उसलाई, अनि यस्तो यस्तो बाबा अन्त उसको बाउ पनि यहाँ बस्नुभएको थियो, अनि बुवालाई पनि यो देख्नै सक्दैन थियो, बाउलाई पनि अब बाउले त अब हारेर हुटेर गरेर कराइदिनु हुँदो रहेछ होइन, अनि देख्नै सक्दैन हारेन चाहिँ। के लगेर जानुभएको छ? सुनहरू पनि लग्नुभयो, एक सर सुन विभाग, एक सर सुनहरू पनि मैले अब यस्तै भारी बोक्ने काम गर्थेँ, अब मैले अब मान्छे अगाडि किन लाओस् न भनेर, राम्रै हिँड्नुहोस् भनेर लाओस् भनेर दुःखै गऱ्यो भने किनिदिएको थिएँ एक सर सबै जन्तहरू, तिल्लरीहरू, कानमाहरू, यस्तो साना साना मुन्द्रीहरू लगभग 40-50 हजारको थियो होला सबै गरेँ। जन्तर त अब म विदेशमा हुँदै बेचेर खाकेर चाहिँ कमसेकम बेचेर खाए पनि मलाई फोन त्यहाँ अब हाम्रो त दिनपछि बात भइरहन्थ्यो, बेचेर खाएँ भन्नुपर्छ नि, उसले एक शब्द भनेको पनि थिएन। अनि पछि म यहाँ आइसकेर यसो सामानहरू त जन्तर छैन त खै भनेर ए बेचेर खाइहाल्यो नि भने सर। निक्लिन जानुभएको उहाँ चाहिँ बिहान जानुभएको कि साँझ? राति 8:30 बजे हिँडेको सर, राति तपाईँलाई शनिबारको दिन थाहा छ कि मतलब जान लाग्यो ल म गएँ भनेर? होइन होइन, हाम्रो त त्यति बेला पनि डिस्कस पनि पऱ्यो होइन, अनि खेरि तैँले त मलाई पहिला गइस् घरबाटै मलाई यो भन्नु भएन के भन्नु भने, यो आमी पहिला त यस्तो थिइनँ, अहिले त के भएको यो बाहिर बाहिर बस्छ भन्नुभयो घरबाट आन्टीले। अनि खेरि खोइ आन्टी अब कोठा लिएर बसेको छु भन्छ, न कोठा लिएर बसेको छ न पहिला गएँ भन्दै मैले न्यु चाहिँ त्यति न। अनि खेरि शुक्रबार 11 गते आएको थियो, अनि 11 गते बसी अनि 12 गते पनि बसी, अनिखेरि म 7:30 बजे 8 बजेतिर कामबाट आयो, अनिखेरि रिसाएर बसिरहेको छ, अनि तैँले त मलाई दुनियाँलाई पहिला गइस् म भन्दै हिँड्दो रहेछ जस्तो भने होइन, अनि हाम्रो त्यतिकै डिस्कस पनि पऱ्यो, अनि उसले पनि कोठाबाट तिर्न भनेर 4,000 रुपियाँ पैसा ल्याएको थिएँ, अनि मैले पनि मरिमरीमा भारी बोकेर पैसा ल्याएँ कोठाबाट तिर्न भनेर, चुरोट चुरोट खान नभनेको सबै पैसा दिएँ भएको पैसा भने उसले होइन गुनासो गरेँ।
अनि मैले पनि ला तेरो 4000 भने फ्याल्ने तँ गइहाल्मा भने सर अनि उसले पैसा टिपेर हिँड्ने अनि 8:30 बजे म त अनि उल्लो कोठा पल्लो कोठातिर छे होला भनेर गफेर बसेको होला भनेर बसेँ तर आउँदै आउने त्यहाँदेखि हरा गरेँ भाइ। तपाईँको मनले चाहिँ के भन्छ यतिखेर कोठामा बसेको होला कोठा लिएर बसेको होला जस्तो लाग्छ कि अर्कै केटासँग गएको जस्तो लाग्छ के भन्छ हजुरको मनले चाहिँ? खोइ अब के भन्नु सर अब देखेको छैन आँखाले देखेको छैन अब कोठा लिएर बसेको छ कि गएको छ कि अब के हो अब देखेको पनि छैन। अस्ति अब मान्छेले यहाँ जम्मू डाँडा नानेर हिँड्दै गरेको देखेको थिए अरे भन्थे। आज म खोज्न पनि गएँ मान्छेलाई फोटो देखाउँदै खोज्न पनि गएँ एउटा केटासँग हिँड्दै थियो भन्थे न काम गर्ने हो न बिहे गरेपछि चाहिँ थाहा छैन सर। फोटो छ भने फोटो देखाइदिनु न तपाईँसँग फोटो छ यहीँ राख्नु भएको छ फोटो मैले यो यो फोटो हेर्नुहोस् एकचोटि तपाईँले। आज फेरि एउटा श्रीमतीले श्रीमानलाई आँसुका धार्दा धारा धरधरी रुवाएर गएकी छिन् तपाईँले देख्नु भएको छ भनेपछि यहाँ दुईजनाको फोटो छ। यहाँ हाँसेर मजाले दुईजनाले फोटो खिचाउनु भएको छ तर आज उहाँले एक्लै पारेर जानुभयो उहाँलाई एक्लै पार्नुभयो आफैले जन्माएको छोरालाई पनि एक्लै पारेर जानुभएको छ। उहाँले दिनरात कमाएको पैसाबाट जोडेको धन सम्पत्ति पनि लगेर जानुभयो आज उहाँको सुख अनि शान्ति अनि चैनलाई पनि सँगसँगै लगेर जानुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ हुनुहुन्छ एकचोटि आउनुहोस् तपाईँको छोराको माया लाग्दैन भने श्रीमानको माया लाग्दैन भने छोराको माया पक्कै पनि लाग्छ होला एकचोटि आउनुहोस् त्यो पनि भन्न चाहेँ मैले। यतिखेर तपाईँले यो भिडियो हेरिसकेपछि यो फोटो देखिसकेपछि हजुरले कतै देख्नुभएको छ भनेपछि हजुरले तुरुन्तै सम्पर्क गरिदिनु होला हामीले उहाँको नम्बर पनि राखिदिनेछौँ। हामीसँग क्लियर भएको फोटो यही नै छ दुईवटा फोटो रहेछ त्यही पनि दुईवटा फोटोमा हामीले स्क्रिनमा राखिदिनेछौँ त्यसरी पनि देखिएला अहिले क्यामेराबाट हजुरले देख्नु भएको छैन होला छैन तपाईँले देख्नु भएको छ भनेपछि ठिकै छ होइन यो तपाईँले यो फोटो हेर्नु भएको छ भने यो फोटोमा देख्नु भएको छ दिदी आज 1 महिना 5 दिन भयो एउटा 7 वर्षको छोरालाई छोडेर हिँड्नु भएको छ कता जानुभयो के गर्नुभयो कसैलाई पनि थाहा छैन कुन केटासँग जानुभयो कि अथवा के गर्नुभयो त्यो पनि थाहा छैन। आज यो देखिसकेपछि हजुरले देख्नु भएको छ भनेपछि जुनसुकै अवस्थामा देखे पनि हजुरले खबर गरिदिनु होला भनेर आज हामीले यो भिडियो बनाउँदैछौँ। तै अब जे जस्तो भए पनि आज छोडेर जानुभयो अब यतिखेर उहाँले पनि अब अहिले सामाजिक सञ्जालको जमाना छ होइन सबैतिर यो भिडियोहरू पुग्छ पनि होला होइन यतिखेर उहाँले तपाईँको श्रीमतीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ? म उसलाई के भन्न चाहन्छु भने यति त तिमीले त मलाई धोका दिएर गयो यति तिमीले अब अर्कोसँग बे गरेर गयो भने पनि कहिले त त्यसलाई चाहिँ धोका नदिनु त्यही भन्छु म। मलाई त धोका दियो अरू कसैलाई धोका नदिनु होइन अर्काको जीवनसँग खेलबाड नगर्नु कति महान सोच हजुरको कति महान सोच। खाना खानुभयो खाना रुचिरहेको छ? पहिला पहिला अब गएको दुई तिन दिनसम्म त अब रातभरि सुत्दा पनि सुत्दैन थियो खाले रोएर बस्थ्यो अहिले त अब के याद आउँथ्यो रुनुभन्दा अगाडि के सम्झेर रुनुहुन्थ्यो? अब त्यत्रो 10 वर्ष बसेको श्रीमती अब छोडेर त अब पीडा त हुँदै रह्यो सर। अनि मैले यो विदेशबाट पठाएको प्रुफ समेत थियो मसँग आधी चाहिँ बोकेर हिँडिसके त त्यसले सुनको बिलहरू यो विदेश त्यो आँखाबाट आँसु तत्तरी आयो नरुनुहोस् यति तिमीले यो भिडियो हेऱ्यौ भने अथवा अरू कसैले हेर्नु भएको छ भने सुनाइदिनु होला यो आइमेलाई 3-3 वटा बच्चाको आँसुले पनि सराप्ने छ यसलाई 17-18 वर्षको छोरा भयो अहिले पहिलापट्टिको अब त्यस्तै भयो त अब ए मैले बे गर्दिनँ मलाई यही छोराछोरीले हेर्छन् भनेर सोध्नु पऱ्यो नि उसले सम्बन्ध राम्रै थियो त्यस्तो केही पनि थिएन त्यस्तो केही पनि थिएन सर त्यही कारण मैले त्यति हो त्यही अब मैले हातसम्म त ताने उसले पनि डिभोर्स मागेँ अब उसले पनि त्यसरी डिभोर्समा उसले पनि अब डिभोर्स नमागेकी भए म त्यस्तो हातसम्म तान्दा पनि तान्दिनँ भए मलाई छक्का भनेको थिएँ होइन र पनि म सरैमा बस्थेँ। ठिक छ आज हामीले उहाँको यो एउटा भिडियोलाई प्रस्तुत गरेका छौँ भने तपाईँले देख्नुभएको छ तपाईँले कतै चिन्नुभएको छ भनेपछि कृपया उहाँलाई छिटोभन्दा छिटो एकचोटि कन्ट्याक्टमा आइदिनु होला भनेर भनिदिनु होला। तपाईँ जुन ठाउँमा लुकेर बसे तापनि यसरी नलुक्नुहोस् तपाईँलाई उहाँले भने जस्तै
दुईवटा छोरा पहिलाबाट रहेछ, अहिले उहाँको आफ्नै एकजना छोरा छ 7 वर्षको, उहाँको आँसु लाग्छ, तपाईँ फर्केर आउनुहोस्। यसलाई सर अनि पुलिसले पनि कन्ट्याक्ट गरेको थिएँ, मैले रिपोर्ट गरेको थिएँ होइन, अनि पुलिसले समेत फोन गरेर बोलाएको, सम्पर्कमै आउँदैन सर। ल ल म एक दुई दिनमा आउँछु भने, म छुट्टी मिलाएर आउँछु भने, सम्पर्कमै आउन चाहन्छु सर। पुलिसले फोन गर्ने बेला कहाँ छु भनेर भन्नुभयो? खोइ म मैले त्यो त्यो त्यति बुझिनँ होइन, पुलिससँग बोल्दै हुन्थ्यो। मलाई चाहिँ कहिले पनौती छु भन्छ, कहिले कहिले भक्तपुर भन्छ अरे, कसैलाई कसै उसको उसको भाइलाई यहीँ गोठाटारमा छु भन्दै रहेछ, सच ठेगाना नि भन्दैन सर।